NepalNews.com. News from Nepal, as it happens. प्रधानमन्त्री सुशील कोइराला चीनको कुनमिङ शहरमा आयोजना हुने दोस्रो चीन दक्षिण एसिया व्यापार मेलामा सहभागी हुन त्यसतर्फ बिहीबार प्रस्थान गर्नुभएको छ। चीन सरकारको निमन्त्रणामा 33 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै जानुभएका प्रधानमन्त्री कोइराला मेलामा विशेष अतिथिका रूपमा सहभागी हुनुहुनेछ। कोइरालालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विशिष्ट कक्षमा सभामुख उप प्रधानमन्त्रीहरू, मन्त्रीहरू, उच्च पदस्थ सरकारी अधिकारी, सुरक्षा निकायका प्रमुख लगायतले विदाई गर्नुभएको थियो। प्रतिनिधिमण्डलमा प्रधानमन्त्रीका सल्लाहकार, विभिन्न दलका प्रतिनिधि एवं सभासद, उच्च सरकारी अधिकारी र चीनका लागि नेपाली राजदूत सहभागी रहनु भएको छ। चीनको युनान प्रान्तको कुनमिङमा यही जेठ 23 गतेदेखि 27 गतेसम्म उक्त व्यापार मेला आयोजना हुँदैछ। उक्त मेलामा दक्षिण एसिया तथा दक्षिण पूर्वी एसियाली देशका नेताहरू सहभागी हुनुहुनेछ, जसमा प्रधानमन्त्रीले विशेष अतिथिका रूपमा सम्बोधन गर्नुका साथै मेलामा बनाइएको नेपाली कक्षको उद्घाटन समेत गर्ने कार्यक्रम रहेको छ। मेलामा नेपाली निर्यात योग्य उत्पादन राखिनुका साथै नेपाली कला संस्कृति र पर्यटनको सूचना प्रवाह गर्ने व्यवस्था समेत गरिएको छ। चीन बसाइका क्रममा प्रधानमन्त्री कोइरालाले चीनका उप प्रधानमन्त्री वाङ याङ र विभिन्न देशबाट आएका नेताहरूसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। मेलामा सहभागिताका लागि वाणिज्य मन्त्री सुनिल थापाले नेतृत्व गर्नुभएको प्रतिनिधिमण्डल तथा व्यवसायीहरूको छुट्टै प्रतिनिधिमण्डल पनि त्यसतर्फ प्रस्थान गरिसकेको छ। प्रधानमन्त्री कोइराला चीनको कुनमिङ सहर प्रस्थान गर्नुभएको सम्बन्धी समाचार यति नै। NepalNews.com. News from Nepal as it happens.